नमस्कार स्वागत छ दर्शक वृन्द कार्यक्रम समय सन्दर्भमा समय सन्दर्भको साथमा म सुषमा छु बड़ा दशै हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ र हामीले समय सन्दर्भभित्र दशैंसँग जोडिएका सन्दर्भहरूलाई पनि यहाँहरू माझ प्रस्तुत गरिरहेका छौं र दशै तिहारमा अलिकति मिठो मिठो परिकारहरू खाने अझ बढ़ी माछा मासुका परिकारहरू खाने प्रचलन छ त्यो स्वास्थ्यको दृष्टिले कतिकर स्वस्थकर छ भन्ने विषयलाई नै आज हामी कार्यक्रम समय सन्दर्भमा जोड्ने प्रयास गर्दैछौ आज हामीसँग प्राध्यापक डाक्टर मनसा थापा ठकुराठी हुनुहुन्छ उहाँ वरिष्ठ पोषणविद हुनुहुन्छ विगत चालिस वर्षदेखि उहाँ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध रहेर कार्यरत हुनुहुन्छ भने हाल उहाँ गृह विज्ञान केन्द्रीय विभागको अध्यक्ष समेत हुनुहुन्छ उहाँलाई आज हामीले कार्यक्रममा निमन्त्रणा दिएका छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु नमस्कार नमस्कार यहाँलाई विजयादशमीको पनि धेरै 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 शुभकामना शुभकामना दिन चाहन्छु पनि यहाँ सबैलाई मेरो छ हजुर अब यहाँ आउनुभएको छ वरिष्ठ पोषणविद हुनुहुन्छ प्रसङ्ग दसैँ तिहारभित्र हामीले जुन मिठो मिठो खाने अघि पछि भन्दा पनि दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाड आउँदा मिठो खानुपर्छ भनेर पनि अलिकति बढी पैसाको जो गर्ने खर्च गर्ने एउटा प्रचलन छ अब यो कतिको व्यवहारिक हुन्छ होला सधैँको हाम्रो डेली रुटिन भन्दा हामी अलिकति बढी पोषणयुक्त खाना खान्छौँ त्यो व्यवहारिक कतिको हुन्छ भन्ने प्रसङ्गबाटै हाम्रो कुराकानी अगाडि बढाउनु यो अति राम्रो प्रसङ्ग छ यो र समय सान्दर्भिक पनि देखिएको छ र अब दसैँ भनेर हाम्रो यो परम्परादेखि चलिआएको एउटा प्रतिष्ठाको कुरा पनि हो यसमा चाहिँ विशेष गरी मासु खाने भन्ने चाडले हामी चिन्दछौँ दसैँमा र हर एक नेपालीले आफ्नो घरमा यस बेलामा चाहिँ मासु चाहिँ विशेष मासुलाई ग्राहता दिएर उनीहरूले यसलाई खाने चाहिँ एउटा प्रथा चलिआएको छ र अरू सा सर, सर्व सर्वसाधारण दिनभन्दा पनि दसैँको बेलामा चाहिँ मासुमा नै हामी केन्द्रित भएर रहन्छौँ र मासु खानेले मासुमा केन्द्रित हुन्छौँ भने मासु मा नखानेले सेलपुरी रोटी जस्ता तारे तुरेका खानेकुरा खिर यो विभिन्न गुलियो चिजमा चाहिँ बढी ध्यान दिन्छौँ अब सरसर्ती हेर्दाखेरिमा पोषण विज्ञानको अनुसार मासु पनि हाम्रो शरीरलाई चाहिन्छ चा, गुल्यो चिज पनि चाहिन्छ चा, तर हरेक चिजको चाहिँ यो आफ्नो आफ्नो एउटा मापदण्ड छ चा, कति चाहिन्छ चा, मानिसको शरीरलाई भन्ने भिन्दै नै यसले तय गरेको छ पोषण विज्ञानले तर हामीले दसैँमा चाहिँ त्यो मापदण्डलाई अलि उछिनेर नै अलि बढी खाने सर्वसाधारण जनतामा पनि बानी छ र यो किनभने परम्परा अनुसार जोडिया छ अब किन दसैँ भन्न भन्नाले अब एउटा कस्तो छ भने फेस्टिभल फुड अनि त्यसपछि हेल्थ यो तिनटै कुरा जोडियो अहिले आएर हामी यसलाई चाहिँ धेरै केन्द्रित गरिरहेका छौँ अब चाडपर्व भनेको त हामीले धेरै दिनसम्म कुरेर वर्ष दिनमा आउने यो एउटा चाड हो र वर्ष दिनमा आउने चाड भएको हुँदाखेरिमा एक दिन यो एक वर्षदिनको चाडमा हामीले मासु खाना भनेर पैसा जोगार्ना गर्ने भन्दा पनि आफ्नो आफ्नो तब्काबाट भइ भएको पैसा र काम गर्ने व्यक्तिहरूले आफ्नो अफिसबाट आफ्नो कार्यालयबाट दसैँको पेस्की भनेर नै भिन्दै खर्च पनि पाइआएका छौँ जसले चाहिँ त्यो मासु खाने भन्ने नै जस्तो हामी त्यसलाई भान पर्ने खर्च हजुर हजुर त्यो खर्चलाई चाहिँ अलिकति भार नपरोस् भनेर सरकारले पनि विभिन्न सङ्घ संस्थाले पनि एउटा पेस्कीको रूपमा एउटा खुसी उपहार खुसीको निम्ति उपहार जस्तो गरेर पेस्किदिँदै आएको छ र अब त्यो चिज चाहिँ सर्वसाधारण जनताले सबै मानिसले चाहिँ विशेष गरी मासुमा नै केन्द्रित गरेर बढी खर्च गरिरहेका हुन्छन् हजुर यो बेलामा चाहिँ अब किनभने हाम्रो मा दुर्गा माताको चाहिँ यो पूजा हुनाले नवरात्रीसम्म नौ दिनसम्म पूजा गर्ने र दुर्गा मातालाई चाहिँ अब हाम्रो हिन्दू धर्म अनुसार बलि दिनुपर्ने मासु नै उ गर्नुपर्ने चढाउनुपर्ने या बलि गर्नुपर्ने भन्ने जुन प्रथा नि यसले गर्दा एउटा पशु हिंसाको पनि एउटा क्रम देखिन्छ र अहिले हालसालै आएर यो मानिसहरूले यसमा विरोध पनि गरेको म सुन्दैछु सुन पाइन्छ र यसो हेर्दाखेरिमा अब त हामीलाई पनि पहिले त केरकेटी हुँदाखेरिमा त्यो एउटा रमाइलो जस्तो लाग्थ्यो होइन अब त्यो बलिदिने सबै घरमा खसी बोका कुखुरा च्याङ्रा के हुन्छ अब आफ्नो आफ्नो परम्परा अनुसार ल्याएर त्यो चढाउने र उ गर्ने गर्दा रमाइलो लाग्थ्यो तर अहिले चाहिँ अब बुझ आयो नि समाज आयो र त्यसमा अलिकति हेर्दाखेरिमा यो हिंसा भन्ने कुरो चाहिँ अलिकति कस्तो कसो, कसो अलि नमिठै जस्तो लाग्यो किनभने जस्तो पीडा हामीलाई हुन्छ त्यो जनावरलाई पनि हुन्छ तर के गर्ने अब Uh, सबैले खाने बानी लागेको छ गर्ने परम्परा चलेको छ र एउटा प्रतिष्ठाको कुरा पनि हुन्छ दसैँमा एउटा बोको घरमा कराएन भनेदेखि कस्तो यसको घरमा त एउटा बोका पनि आएन भन्ने पनि छरछिमेकी र समाजमा कहल लिने हुँदाखेरिमा यो प्रतिष्ठाको कुरा पनि हुन गइरहेको छ अब यहाँनिर मलाई जोड्न लागि जस्तो एउटा प्रतिष्ठाको कुरा भएको भएर थोरै मासु किने पनि घरमा खसी बोगाै जाने जुन चलन छ नि यहाँनिर हेर्दाखेरि पहिले पहिले ठाउँ ठाउँमा पसल हुँदैन थिए मासु किन्नको लागि होइन मासु खानु पर्यो भने वैपरि मिलेर एउटा खसी काट्ने कि बोका काट्ने कि मिलेर भाग लगाउने चलन थियो अब अहिले त अहिले गएर किन्छु भन्दा छ भरे गएर किन्छु भन्दा छेउछाउमा प्रशस्तै पसलहरू पनि हुन्छन् यसरी हेर्दाखेरि नि पहिले घरमा मासु काटेर अलिक धेरै दिन अगाडि पकाएको मासु अथवा फ्रिजमा डिप फ्रिजमा राखेको मासु खानु र बजारमा गएर तुरन्त किनेर मासु पकाएर खानु यो पनि दुई दुईटा पक्ष भयो नि कतिको स्वस्थकर हुन्छ पोषणको हिसाबले पनि आयो किनभने मासु स्वस्थकर हुन्छ कि हुँदैन बासी मासु राखेर खाँदाखेरि अथवा अहिले कतिपय कुरा छ भने मासु किन्ने अनि त्यसपछि केही दिन फ्रिजमा राख्ने डिप दि, डिप फ्रिजमा केही घन्टा राख्ने अनि मल्ल पकाएर खाने अझ स्वस्थकर हुन्छ भन्ने पनि तर्क हुन्छ कि यहाँनिर चाहिँ के सोच्दाखेरि चा, चा, बेटर होला खासमा मासु चाहिँ हिंसा गरेर खा खानेले पनि यो चाडपर्वमा खाइरहेका हुन्छन् र जसले हिंसा गर्दैनन् उनीहरूले किनेर पनि खाइरहेका हुन्छ र पहिलेको बेला र अहिलेको बेलामा मासु खाने अलिकति जुन चाहिँ एउटा शैली छ त्यसमा अलिक धेरै नै फरक आइसकेको छ पहिलेको अवस्थामा दाँच्ने हो भनेदेखि हरेक मानिसको घरमा हरेक दिन मासु पाक्दैन थियो हरेक घरमा हरेक व्यक्तिले हरेक दिन मासु खाने चलन थिएन किन त्यस बेलामा आर्थिक अवस्था भिन्दै थियो जीवनस्तर पनि अलि ठिकै थियो र मा त्यसको अब तपाईँले भन् बहिनीले भन्नुभएको जस्तो पाउने कतिको पाइन्छ भन्ने कुरोमा पनि भर पर्थ्यो अब त्यसैले गर्दा पन्ध्र दिनमा एकचोटि खाने र कतिपय घर परिवारहरू त दसैँको वर्ष दिनमा एकचोटि दसैँमा खाने भनेर पनि कुरेर बस्थे अब अहिले आएर त हाम्रो मासु त यस्तो भइसक्यो कि जस्तो हाम्रो भात दैनिक दुई छाकै हामी भात खान्छौँ चा। चामलको प्रयोग गर्छौँ चा। त्यस्तै मासुको प्रयोग पनि त्यसै किसिमले हुन थालिसक्यो त्यो के हो त भने आर्थिक अवस्था मानिसको बढ्दै गयो जीवन स्तर पनि बढ्दै गयो र त्यसको मासुसम्म जनता प्रत्येक व्यक्तिको पहुँच पनि सहज भयो र बजारमा पनि पाइन्छ जहाँ पनि पाइन्छ भनेर र अब जसले दिनदिनै किनेर खान्छ त्यसले त्यसरी पनि खाइरहेको हुन्छ नकिन्नेले बाहिर पसलमा गएर विभिन्न अरू रूपमा पनि खान्छन् जस्तो मोमो खान्छन् होइन अब मासुको भनौँ न अरू परिकारहरू परिकार पनि पसलमा गएर खाइरहेका हुन्छन् किनकि की होटेल रेस्टुरेन्टमा खाने चलन पनि बढ्यो नि त्यसले गर्दा मासुको सेवनमा अत्यधिक ऊ चाहिँ बढेको छ यसको शैली खाने शैली तर अब अहिले तपाईँले भन्नुभएको त जस्तो कि की, किनेर रा, डिफ्रिजमा राखेर रा, फेरि त्यसलाई पका निकालेर खाने भन्ने कुरो एउटा त्यो कुनै पनि व्यक्तिको समयको अभावले गर्दा पाएको बेलामा किनेर राख्ने अहिले रह यो पश्चिमी सभ्यता अनुसार हामीले फ्रिजमा डिफ्रिजमा राखेर आफूलाई दिनदिने किन्नलाई सह जान नपरोस् बे भनेको बेलामा झिगेर खान पाइयोस् भनेर राख्ने हो त्यो खासै कुरा डिफ्रिजमा राखेर फ्रिजमा राखेर खाँदा त्यति राम्रो हुने होइन किनकि त्यसबाट चाहिँ जब हामी मासु डिफ्रिजमा राख्छौँ र डिफ्रिजबाट राखेर बाहिर निकालेर त्यसलाई डिफ्रस्ट गरेर खान्छौँ र डिफ्रस्ट गर्दा त्यसमा चाहिँ त्यो मासुहरू सङ्क्रमण भ्रमण हुने त्यसमा के अरे माइक्रो अर्गानिम्सहरू बढ्ने चाहिँ धेरै चान्सेसहरू हुन्छ त्यसैले अब ताजा मासु पनि खानु राम्रो हो तर स्वास्थ्यको हिसाबले तर ताजा मासु पनि अब हाम्रो देशमा त्यो ताजा मासु काट्ने ठाउँ त्यसलाई बेच्नु अगाडि राख्ने ठाउँ कतिको सरसफाइ त्यसमा ध्यान दिएको छ त्यसमा पनि भर पर्छ त्यस कारणले उपभोक्ताले हजुर हजुर उपभोक्ताले उप कस्तो उप किसिमले त्यो काटेको छ कुन अवस्थामा त्यो पानी कस्तो पानी प्रयोग गरेको छ र त्यो कसरी डिस्प्ले गरेर राखेको छ त्यो कुरामा पनि ध्यान दिनु पर्यो र त्यसले गर्दा मासु चाहिँ एकदमै चाँडै के अरे कन्टामिनेसन हुने हो त्यसमा चाहिँ चाँडै नै त्यो दूषित सक्ने र जसबाट चाहिँ हामीले खाँदाखेरिमा हाम्रो शरीरलाई पनि खराब गर्ने हुँदा त्यो डिफ्रिजमा राखेर खानु र ताजा खानुमा मुख्य कुरा सेनिटेसन र हाइजिनमै भर पर्छ अब यहाँनिर जस्तो मासु खाने त एउटा हेबिट बनिसक्यो अहिले त झन् सहज पहुँचको कुराहरू पनि थियो तर नर्मल समय भन्दा अहिले दसैँको बेलामा चाहिँ जहाँ गए पनि कहीँ जाउँ आफन्त परिवार जहाँ गइसके गए पनि गएपछि पहिलो प्रायोरिटी भने ल मासु नै खाने हुन्छ होइन उहाँले दिने पनि मासु नै हो मासु नसोध्यो भने त त्यो त्यहाँ प्रतिष्ठाको कुरा भने जस्तै जोडिहाल्छ त्यो हिसाबले पनि हामी अलिक बढी नै मासु खान्छौँ त नर्मल टाइम भन्दा त्यो चाहिँ कतिको स्वास्थ्य अब हाम्रो शरीरको माग अनुसार हरेक व्यक्तिको शरीरको आवश्यकता अनुसार न्युट्रिसनल पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा व्यक्तिले मासु खायो भने दैनिक जीवन दैनिक उसमा चाहिँ हरेक दिन खायो भने पनि सत्तरी ग्रामदेखि सय ग्राम एक दिनमा खानलाई सकिन्छ तर त्यो पनि सत्तरीदेखि सय ग्राम एक व्यक्तिले खान्छ भने त्यो हरेक दिन खान्छ भने त्यति खानु पर्यो त्यो हाम्रो एउटा निर्धारित अमाउन्ट हो तर अहिले अब दसैँमा चाहिँ त्यही प्रतिष्ठाको कुराले गर्दा सबैको घरमा चाडपर्व तत्र जताततै मनाइरहे हुँदा मासु नै विशेष आइटम हुने भयो खानाको होइन जस्तो कि चाडपर्वमा खाना खानामा चाहिँ मासु जोडियो हाम्रो यो दसैँमा र त्यो सबै चिज हुँदाखेरिमा जहाँ गए पनि मासु नै खाने मासुकैले सत्कार गर्ने र खान पनि रुच्ने पनि हुँदाखेरिमा अलिकति क्लाइमेटले पनि अलिकति चिसो चिसो हुँदा मासु जति खाए पनि पचाउन सक्ने पनि अवस्था हुँदाखेरिमा मासुको धेरै नै चलन छ तर त्यो जुन किसिमले अहिले दसैँमा मासु खाइन्छ नि त्यो चाहिँ स्वास्थ्यको हिसाबले स्वास्थ्यवर्धक छैन किन खाएर त्यो खाइसकेपछि त्यसबाट हुने विभिन्न भी समस्याहरू धेरै ठुलो विकराल हुनसक्छ त स्वास्थ्य व्यक्तिलाई पनि त्यसबाट केही न केही समस्या आउन सक्छ र अझै केही पनि बिरामी रोग लागिसकेका जस्तै कसो मुटुका रोगी डायबिटिज होइन मधुमेह भएका बिरामी युरिक एसिड भएको मानि मानिसहरूलाई त्यो त्यस चिजले चाहिँ पटक्कै फाइदा गर्दैन किनकि रातो मासुको बढी प्रयोग गर्छौँ नि हामीले यस बेलामा अरू बेलामा हामीले माछा कुखुरा खाए पनि दसैँमा चाहिँ खसी बोकातिर नै हामी अगाडि बढ्छौँ र त्यसले गर्दा चाहिँ यो रातो मासु चाहिँ त्यति स्वास्थ्यवर्धक हुँदैन जसले गर्दा रगतमा कोलेस्ट्रोल लेभल बढाउँछ रक्त सञ्चालनमा बाधा हुन्छ र त्यसले अनि त्यसमा चाहिँ के हुन्छ भने त्यसले गर्दा चाहिँ मुटु सम्बन्धी रोग पनि अलि बढी बढ्न सक्छ अनि ब्लड प्रेसर बढ्छ युरिक एसिड पनि बढ्छ र डायबिटिज भएका व्यक्तिहरूलाई ब्लड सुगर लेभल पनि बढ्न सक्छ त्यसैले यो स्वास्थ्यवर्धक भन्ने चाहिँ त्यति स्वास्थ्यवर्धक हुँदैन किनकि आवश्यकताभन्दा बढी जे चिज पनि सेवन गर्यो भने त्यो स्वास्थ्यवर्धक हुँदैन हजुर अब बाँच्ने कसरी भने भने प्रश्न आउँछ खाएर बाँच्ने भन्ने कुरा होइन <laughs> यो खाने त हाम्रो हेबिट नै भइसक्यो अब मैले खाएको खाना चाहिँ पोषणयुक्त छ भनेर कसरी निर्धारण गर्ने हामीले हामी नेपालीहरूको भनेपछि त के भन्दा भात खाने बिहान पनि भात खाने बेला पनि भात खाने होइन अनि भात दाल तरकारी पकाएर खाने अब त्यसमा के भेराइटी हुन्छ त्यो फरक कुरा त्यसमा चाहिँ मैले कतिको पोषण खाएँ भनेर निर्धारण कसरी गर्ने मिलेको छ कि छैन त हाम्रो ब्यालेन्स डाइट चाहिँ अब सर्व अब यो अहिले चाडपर्व बाहेक अरू सामान्य दिनहरूमा कुनै पनि व्यक्तिले हामीले खाएको खानाहरू पोषणयुक्त छ भन्ने कुरामा कुनै पनि खाना चाहिँ पोषण नभएको न्युट्रिसियस छैन भन्न मिल्दैन तर त्यो खाना पोषणयुक्त हुने होइन कि मानिसले खाना कसरी खान्छ कति खान्छ कुन बेला खान्छ र के कसरी बनाएर खान्छ भन्ने कुरामाथि निर्धारण गरिन्छ होइन खाना आफैमा पोसिलो छ तर त्यो खानालाई हामीले कसरी खान्छौँ कति मात्रामा खान्छौँ र कुन समयमा खान्छौँ र कसरी खाने बानी हाम्रो बसेको छ भन्ने कुरामा भर पर्छ र कसरी पकाउने कुरामा हजुर छ अवश्य र अब सर्वसा उसमा चाहिँ साधारण सामान्य दिनहरूमा चाहिँ कुनै पनि एउटा व्यक्तिले हामी नेपालीहरूले मेरो खाना पोषणयुक्त छ कि छैन र पोसिलो छ कि छैन सन्तुलित भन्ने कुरा आउँछ त्यसमा सन्तुलित छ कि छैन भन्ने जान्नको निम्ति चाहिँ अब सबैलाई त पोषण विज्ञानको ज्ञान हुँदैन त्यति जानकारी पनि हुँदैन त्यसैले गर्दा उनीहरूले सा, एउटा सजिलो तरिका के गर्न सक्छन् भने जस्तो हामी भात खा खान्छौँ बहिनीले भने जस्तो बिहान भात बेलुका भात अरू दिउँसो पनि त्यही चामलकै चिउरा भनेपछि दिनभरिमा चामलकै प्रयोग हुन्छ त्यो खाने बानी छ तर कुनै पनि चिज खाने भन्दैमा धेरै मात्रामा खाएर त्यसले त्यो पोषण पोसि पोसिलो र पोषणयुक्त हुँदैन र अब त्यसलाई सन्तुलित छ कि छैन र पोषणयुक्त छ कि छैन भन्न जान्नको निम्ति हाम्रो भनौँ न हाम्रो यो उसले खाइरहेको बानीमा भात दाल तरकारी अब तरकारीमा पनि तिनवटा समूह छन् एउटा हरियो सागपात जुन चाहिँ रायोको साग चम्सुर पालुङ्गो यी विभिन्न छन् अर्को चाहिँ कन्दमूल भनौँ न आलु प्याज यो जति पनि जमिन मुनि भएका तरकारी र अरू चाहिँ तेस्रो समूहमा चाहिँ अन्य तरकारीहरू भनिन्छ अब यो तिनवटै तरिका तरकारीको समूहबाट केही न केही समावेश हुनु पर्यो अनि त्यसै गरी माछा मासु अन्डा यो एउटा समूह हो खानाको त्यसबाट पनि कुनै न कुनै चिज एउटा खानामा समावेश हुनु पर्यो एक दिन मा र अनि दुध एउटा भइहाल्यो यसरी चाहिँ हामीले अनि फलफुल अब फलफुल पनि पायो भने पुरा एक दर्जन केरा खाने पाएको बेलामा नपाएको बेलामा सात दिनसम्म एउटा पनि नखाने त्यो गर्नुहुन्न यस्तो सबै चिजलाई मिलाएर खान सक्नु पर्यो र हामी चाहिँ यो पोषण विज्ञानको सिद्धान्त अनुसार चाहिँ के भनिन्छ चा भने चा जुन चाहिँ रेनबो कलर हुनु पर्यो अरे कि हाम्रो खानामा रेनबो कलर सप्तरङ्गी हुनु पर्यो सातै किसिमको रङ चाहिँ खानामा समावेश गरिएको छ भने त्यो खाना चाहिँ के हुन्छ त पोषणयुक्त र सन्तुलित ब्यालेन्स हुन्छ जसले मानिसलाई स्वस्थ रहनमा केही हदसम्म म मद्दत गर्दछ जबसम्म कि हामी कुनै पनि चिजलाई अत्यधिक मात्रामा सेवन गरेर हिँड्दैनौँ भने त्यस किसिमबाट हाम्रो जीवनशैली चाहिँ अगाडि बढायो भने स्वस्थ र पोसिलो हुन्छ अब एकातिर दसैँको प्रसङ्ग पनि जोड्दैछौँ पोषण त हामीलाई सधैँ आवश्यक पर्ने कुरा हो होइन माछा मासुबाट मिल्ने जुन पोषण भनौँ न त्यो कुरा जो, जो चाहिँ शाकाहारी हुनुहुन्छ उहाँहरूले त्यो मात्रा कम भयो भने केबाट चाहिँ त्यसलाई फुलफिल गर्न सक्नुहुन्छ त भन्ने पनि कुरा होला ए माछा मासु चाहिँ खासमा मासुबाट चाहिँ पनि प्रोट अब यो मासु नखानेलाई के अरे अल्टरनेटिभ मिट भनेको चाहिँ भेजिटेबल प्रोटिन हो जुन चाहिँ गेडागुडी दालमा पाइन्छ त्यस कारणले गेडागुडी र दालमा पाउने प्रोटिन चाहिँ मासु जत्तिकै पूर्ण प्रोटिन त हुँदैन पूर्ण प्रोटिन र हुँदैन त्यसैले हामीले चाहिँ जुन दाल र भात मिलाएर खाने हाम्रो चलन चल्तीमा छ नि त्यो चाहिँ एकदमै राम्रो ऊ प्रया ऊ हो के प्र्याक्टिस जस हो जसले गर्दा दालमा भएको प्रोटिन कमी भएको प्रोटिन भातमा भातको प्रोटिनले पुरा गर्छ र भातको र भातमा नभएको प्रोटिन दालले कमी पुरा गर्छ त्यसैले दाल भात मिक्स गरेर खानु चाहिँ एकदम राम्रो हो र रा त्यसै गरी माछा मासु अन्डा नखानेले चाहिँ दुधका परिकारहरू खानु पर्यो दुधबाट बनेका पदार्थ खाद्य पदार्थ खानु पर्यो सेवन गर्नु पर्यो अनि त्यसको साथसाथै गेडागुडीहरू जस्तै भटमास भटमासमा सबभन्दा धेरै प्रोटिन पाइन्छ त्यो चाहिँ सय ग्राम भटमासमा चालिस ग्राम जति प्रोटिन हुन्छ यो भटमासमा र त्यस्तै अब बकुल्ला सिमी राजमा सिमी चना यी सबै असर गेडागुडीहरू चाहिँ खानु पर्यो र मासु नखानेले चाहिँ त्यताबाट प्रोटिनको मात्रा पुर्याउन सक्छ आजभरि जो व्यक्ति जहाँ भेट्यो भने पनि कुनै न कुनै ओहो यो मलाई खानु हुँदैन मलाई यो फलानो रोग छ भन्ने सुन्छौँ अलिकति बढी अस्वस्थ रहने अवस्था भनौँ न कुनै न कुनै रोगै च्यापेकै छ यो के हाम्रो खाने शैली नमिलेर हो अथवा के हो यसमा हो खा साँच्चै भनौँ भने हाम्रो यो अहिलेको बेलामा खानाको खाना सबै खानाको पहुँच सबैलाई छ हरेक चिजको पहुँच सबै व्यक्तिलाई छ तर त्यो पहुँचले गर्दाखेरिमा पनि मानिसले आफ्नो खाना खाने बानीमा पनि नियन्त्रण भएन जति बेला जे मन लाग्यो त्यही खाने अनि त्यसपछि अर्को कुरो वातावरणीय जुन चाहिँ के अरे पोल्युसन छ त्यो र अर्को शुद्ध खाना पनि पाउँदैनौँ हामी होइन यसले गर्दा मानिस अनि यति हुँदाहुँदै मानिसको अहिले यो लाइफस्टाइल यति बिजी छ कि खालि काम काम भन्ने छ र जे भेटाए त्यही खाने बानीले गर्दा खाना खाने बानीले गर्दाखेरिमा बानी गर्दा, पनि विभिन्न किसिमका नन कम्युनिकेबल डिजिजहरू जस्तो कि हा, हार्ट डिजिज होइन डायबेटिज क्यान्सर अनि युरिक एसिड एसिडको यो प्रब्लमहरू यो बढिरहेको छ र अनि त्यसैले गर्दा यो मलाई खानुहुन्न ऊ हुन्न भन्ने उनीहरूलाई त्यो एउटा धारणा अवधारणा मनमा आइरहन्छ र उनीहरू एकदम चुजी भइरहेका छन् छान्ने खानालाई छान्ने त्यो किनभने खाना खाने बानी एक ठिक भएन र यति हुँदाहुँदै कि धेरै खाइदिने कि थोरै खाने कि खाना नहुने चिजको बढी सेवन गर्ने अनि सबै चिज खाना खाइसकेपछि हामीले मुख्य बुझ्नुपर्ने कुरा चाहिँ फिजिकल एक्टिभिटी एक्सर्साइज पनि केही न केही गर्नुपर्छ र एक्सर्साइज पनि कम भइरहेको छ किन धेरै सबैको पाउ सबैको गाडी छ सबैको मोटरसाइकल छ सबैजना बसमा हिँड्छन् माइक्रो बसमा टेम्पोमा र हिँड्ने भन्ने कुरा चाहिँ एकदमै घटिसक्यो किन व्यस्तताले गर्दा त्यसले गर्दा खानाको साथसाथै एक्सर्साइज पनि भयो भने हामीले खाएको खानाहरूको मेटाबोलिजम पा पाचन क्रिया राम्ररी हुन्छ र रा जसले गर्दा हाम्रो शरीरमा कुनै पनि समस्याहरू देखा पर्नबाट हामी बस्न सक्छौँ र यो सबै चिज नहुँदाखेरिमा अब विभिन्न किसिमका रोगहरूको आक्रमण चाहिँ बढिरहेको छ र जसले गर्दा व्यक्तिहरू मैले यो खाना हुन्छ यो खाना हुन्न भन्ने कुरामा चाहिँ अलिकति फास्टुडहरूको सबै बढाएको छ नि होइन रेस्टुरेन्टमा जस्तो अब मोमै कुरा गर्नु छिटो जाने ल्याउनुहोस् न भोग लाग्यो भने मोमो खाइहाल्ने होइन अब लगायतका जुन फास्टफुड झिकेर खाने किनेर खाने त्यो प्रसनले पनि यो चाहिँ कस्तो भने हरेक तब्का व्यक्तिहरूलाई हरेक किसिमको खाना चाहिँ बाहिर मार्केटमा पाइन्छ अब स्ट्रिट फुडदेखि लिएर रे होटेलमा रेस्टुरेन्टमा छन् नि खानाहरू र जसमा चाहिँ विशेष गरी हेर्ने हो भने यो फास्ट फुड र स्ट्रिट फुडले गर्दाखेरि चाहिँ मानिसको स्वास्थ्यमा अलिक बढी समस्याहरू आइरहेको छ किन स मैले अघि भने जस्तो व्यस्त छन् समय छैन कामको फुर्सद छैन अब अहिले हाम्रो दसैँमा पनि आजसम्म सबै जनताहरू काममै छन् यो पहिलो वर्ष होला जुन चाहिँ यस्तो प्रक्रिया आयो देशमा अब खासै कुरो वर्षदेखिको चाड हो अब म त अहिले यो सन्दर्भमा यो पनि किनभने खाना के अरे कामको एक्टिभिटी लेभल फुर्सद यो सबै चिज मिलेर गयो भने मात्रै मान्छे स्वस्थ हुन्छन् स्वस्थ भयो भने देशका नागरिक पनि स्वस्थ हुन्छन् र नागरिक स्वस्थ भयो भनेदेखि घ देशमा प्र प्रडक्टिभिटी पनि बह पनि बढ्छ र इन्कम पनि बढ्छ तर अरू नचाहिने दिनका छुट्टी बढी गरेर यो दसैँको छुट्टीलाई चाहिँ कटौती गर्दाखेरिमा चाहिँ अब जस्तो व्यस्तता भयो कि भएन भोलि फुलपाती छ आजसम्म अफिस दौडिरहेका छन् अब वर्ष दिनमा मनाउने चाड त अब अहिले मैले भने मासु मात्रै प्रतिष्ठाको कुरा होइन चाडपर्व मनाउने पनि एउटा धार्म धार्मिक परम्पराको कुरो आयो नि त्यो त हामी चटक्कै छोड्न सक्दैनौँ नि त्यसैले गर्दाखेरिमा अब मानिसले के त फास्ट फुडमा त जानै पर्यो नि भोक लाग्छ सबभन्दा ठुलो कुरो भोको, भोक हो भोक लागेपछि जे भेट्टायो भने मिठो हुन्छ अब बाटोमा पनि मोमो त्यत्तिकै खाएको देख्छु पानीपुरी त्यत्तिकै खाएको देख्छु अनि त्यसमा मासु जन्य पदार्थमा ससेसहरू त्यो चिकन ड्रम स्टिकहरू तारेको आलु फ्राई गरेको अनि त्यो अर्ग्यानिक मिट भन्छौँ जुन फोक्सोहरू तारेको यस्ता चिजहरू प्रशस्त राखेका छन् जो चिज चाहिँ स्वास्थ्यको निम्ति यति अति नै हानिकारक छ र त्यसले गर्दा विभिन्न समस्याहरू आइलागेको छ र किन यो एउटा बाध्यताले पनि मानिसले परेको छ अब घरमा गएर खाउँ भन्ने त्यो टाइम हुँदैन समय हुँदैन त्यसैले जे भेट्टाए त्यही खाने यो फास्टफुडकै भनौँ न एउटा उसले चलनले गर्दा पनि यस स्वास्थ्यमा चाहिँ अलिकति समस्या यो जो मान्छेहरू चाहिँ अलि बढी म मोटाएँ अब म अलिकति डाइटिङ गर्नुपर्छ भन्ने चलन छ नि त्यसलाई पनि यो पोसन नपुगेर त्यसको पनि त नेगेटिभ इम्प्याक्ट त होला नि त्यो मान्छेले सोचेको हुँदैन म अहिलेको लागि स्लिम ट्रिम भएँ भन्नेमा जान्छ त्यसमा चाहिँ के याद गर्नुपर्छ होला त्यही त्यसैलाई पनि सोचेर गर्दै गर्दा पनि यी कुरा चाहिँ महत्त्वपूर्ण यी कुरा चाहिँ खानै पर्छ है डाइटिङ गर्नेले पनि भन्ने होला नि हो छ जस्तो कि अब जो मानिस मोटो छन् जसले डाइटिङ गर्छन् अब डाइटिङ भन्ने एउटा यस्तो कुरा hmm, भइसक्यो कि यङ जेनेरेसनहरूले म डाइटिङ गर्छु भनेर दिनभरि चाहिँ खाने अनि राति बेलुकाको खानामा चाहिँ कति खायो भन्ने उनीहरूले त्यसको त्यो उ गर्न सक्दैनन् कि अड्कल गर्न सक्दैनन् र त्यसले गर्दाखेरिमा ओभर इटिङ पनि भइरहेको हुनसक्छ र अब मोटो भएपछि मैले यो खानु हुन्छ यो खानु हुन्न भन्ने कुरो अहिले धेरै व्यक्तिलाई त्यसको ज्ञान छ तर पनि त्यस ऊ हुँदाखेरिमा अब मैले तपाईँ भन्नुहोस् त एउटा मोटो व्यक्ति काम गर्नुहुन्छ अफिसमा उहाँ एकदमै व्यस्त हुनुहुन्छ बिहान आठ बजीदेखि बेलुका आठ बजीसम्म काम गर्नुहुन्छ भने अब हाम्रो देशमा घरबाट टिफिन बोकेर लाने टिफिन बक्स बोकेर अफिस अफिसमा लाने अन्य देशमा जस्तो चलन छैन अब यो चिज चाहिँ जापानमा इन्डियामा धेरै प्रचलन छ चा। जसमा चाहिँ टिफिन बक्स घरबाटै ल्याउने सकेसम्म बाहिरको चिजलाई अभोइड गर्ने छ तर हाम्रो देशमा चाहिँ पैसा पकेटमा हालेर जाने अनि जहाँ जे भेट त्यो खाने अनि मोटै भए पनि आज एक दिनलाई भइगयो त भनेर पनि छोड्ने हुन्छन् त्यसै गर्दा एक दिन दुई दिन गर्दा गर्दै त्यसलाई चाहिँ अझ त्यो समस्या चाहिँ बढ्न जान पनि सक्छ र मोटो मानिसले के खान हुन्छ के खानु हुन्न भन्ने जानकारी भएपछि त्यही अनुसार नियममा हिँड्न सक्यो भने चाहिँ आफ्नो शरीरको तौललाई पनि उ गर्न सकिन्छ मेन्टेन गर्न सकिन्छ र खानेकुराको सेवन पनि स्वास्थ्यकर हुन जानु हजुर यो हाम्रो भूगोलले पनि हाम्रो ठाउँ अनुसार पनि खानपान पनि फरक पर्छ नि होइन दसैँमा पनि त्यसको प्रभाव रहन्छ होइन अब जाँदा जाँदै जा। अन्त्यमा चाहिँ जा। त्यो सबै परिस्थितिलाई हेरेर हामीले आफूलाई स्वस्थकर हुनको लागि तपाईँले दिनुपर्ने उपायहरू यो यो कुरा अवलम्बन गरेर दसैँ चाहिँ स्वस्थकर रूपमा बनाउनुहोस् भनेर दिने सल्लाह चाहिँ के छ हजुर मेरो अन्तिम सल्लाह के छ भने अब हाम्रो भौगोलिक परिस्थिति अनुसार र खानेकुरा भिन्न भिन्दै पाइन्छ र विभिन्न प्रकारका खानेकुरा पाइन्छ तर जे भए पनि दशैंको बेलामै अहिले केन्द्रित भएर कुरा गर्दाखेरिमा चाहिँ दशैंमा हामी विशेष रातो मासुमा जान्छौँ बढी रातो मासुको सेवन गर्छौँ मासु खानेले मा मासु खान्छौँ र मासु नखानेले चाहिँ विशेष गरेर अब धेरै तेल घिउमा तारेको सेल पुरी मालपुवा हलुवा यस्ता चिजहरू बढी सेवन गर्छौँ जाने नजानिकन किनकि अलिकति खा खाँदा खाँदै नौ दिनभित्र धेरै नै खाइन्छन् नौ दिन दस दिन त्यसैले मेरो अब सुझाव सल्लाह चाहिँ के हो भने दसैँलाई अब जस्तो कि मैले भने चाडपर्वलाई खानासँग जोड्ने हो हामीले त्यो खानाबाट हाम्रो चाडपर्व हामीले अवश्य पनि रमाइलो गरेर मनाउनुपर्छ किनकि वर्ष दिनमा एकचोटि आएको चाड हो तर त्यो खानालाई स्वास्थ्यसँग जोडेर हेर्ने हो भने त्यसलाई स्वास्थ्यकर बनाउन मासु खाने व्यक्तिहरूले चाहिँ यो खसी रा सुँगुर भन्दा बोकाको मासु चाहिँ बढी स्वास्थ्यकर हुन्छ किनकि बो बोकाको मासु कलिलो हुन्छ त्यसमा धेरै छाला बोसो हुँदैन र त्यसले गर्दा यसमा कोलेस्ट्रोल लेभल पनि कम हुन्छ फ्याटको मात्रा पनि कम हुन्छ र बोकाको मासु चाहिँ अलिक उपयुक्त हुन्छ त्यतापट्टि जाउँ एउटा अब मासु नखाउँ भन्नु मिल्दैन नि हामीले त्यो खाऊँ होइन अब च्याङ्रा खाने भन्यो खसी खाने भन्यो बाथ हुन्छ अनि त्यो ह्याकुलाका मासु भन्यो त्यसमा बोसोरो हुन्छ यो सबै चिजले चाहिँ हानि गर्छ अर्को कुरो अब मासु खाँदाखेरिमा यो, मीट चा। यो, चा। चा यो मा के के जुन चाहिँ अर्ग्यान मिट भन्छौँ जस्तो कलेजो फोक्सो आन्द्रा भुँडी यो चिजलाई हामी सकेसम्म नखाउँ यसमा चाहिँ धेरै नै ऊ हुन्छ कोलेस्ट्रोल हुने हुँदा शरीरलाई यसले खराब गर्छ र अर्को छ के छ भने यदि हामीले यो सबै खानेकुरालाई पकाउने तरिकामा पनि केही न केही परिमार्जन गरौँ जस्तो मरमसाला प्रयोग गर्दाखेरिमा हामीले जुन चाहिँ लसुन बेसार प्याज अदुवा प्रयोग गर्छौँ त्यो चाहिँ एकदमै राम्रो छ लसुनले हाम्रो शरीरको कोलेस्ट्रोललाई हटाइदिने यसको शक्ति छ त्यसले गर्दा त्यो लसुन प्याज अदुवा र बेसार चाहिँ राम्रो हो तर अरू नचाहिने मसला घिउ तेल यस्ता चिजलाई चाहिँ अलिक कम गरौँ कटौती गरौँ यदि तपाईँ अब हामी घरमा बसेर होस्ट छौँ भने कसैलाई बोलाएका छौँ भने उनी मानिस पाहुनाहरूलाई खाना सर्भ गर्दाखेरिमा धेरै तारे तुरेको खानेकुरा भुटेको चिल्लो चाप्लो खानेकुरा नदिउँ नदिउँ उहाँहरूलाई नदिउँ र आफू पनि बढी नखाउँ अरूलाई पनि बढी खानोस् भनेर जबरजस्ती कर्न लगाऊँ र अनि मासुको साथसाथै हामीले जुन चाहिँ काँक्रो अचार मुलाको अचार खान्छौँ त्यसमा रायोको गेडा हाल्छौँ त्यो रायोको गेडा एकदमै राम्रो कोलेस्ट्रोल फ्री हुन्छ यसले कोलेस्ट्रोल घटाउन कम मद्दत गर्छ यसको प्रयोग गरौँ अनि साग सब्जी र फलफुल पनिहरू खाउँ जसले गर्दा त्यसलाई ब्यालेन्स गर्छ र मासु नखानेले पनि बढी चिउ घिउ तेलमा तारेको चिजलाई कटौती गरेर साग सब्जी र फलफुलतिर अलिक बढी धन्यवाद धन्यवाद दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा हामीले दशैंमा कसरी हामीले स्वस्थकर खाना र ब्यालेन्स डाइट प्रयोग गर्न सक्छौ भन्ने प्रसंगलाई कुराकानी गर्यौं आज हामीसँग प्राध्यापक डाक्टर मनस थापा ठकुराठी हुनुहुन्थ्यो आजलाई यति नै विदा पाउ नमस्ते